केही दिन यता काठमाडौँ उपत्यका सहित देशका अन्य विभिन्न ठाउँमा वायुमण्डलमा बढ्दै गएको प्रदूषणको कारण तुवालो लागिरहेको छ। अझ कतिपय ठाउँमा त तुवालोको कारण दिउँसै अँध्यारो समेत भयो। कास्की, मनाङ, मुस्ताङ लगायतका केही जिल्लामा तुवालो लागेका कारण दिउँसै अँध्यारो भएको हो। यो पश्चिमी क्षेत्रमा असिना पानी पार्ने चाहिँ विशेष गरी पश्चिम वायुको प्रभावले हो। त्यो चाहिँ 2 दिन अघिबाट काठमाडौँ र नेपाल छिरेको थियो, त्यसले गर्दाखेरि अहिले चाहिँ पश्चिमी क्षेत्रमा मेघगर्जनसहित पानी परिरहेको छ र असिना पानी पनि परेको छ। त्यसैको प्रभावस्वरूप पूर्वी तापले जुन एरियामा पनि मेघगर्जनसहित पानीको सम्भावना छ, काठमाडौँमा चाहिँ यसले बदली गराएको छ, पानी पार्न सकेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार काठमाडौँको वायुमण्डलमा पनि हावा सामान्य गतिमा भन्दा बिस्तारै बहेकाले प्रदूषण बढेर तुवालो देखिएको हो। महाशाखाका अनुसार वायुमण्डलमा रहेको प्रदूषण हट्न कि हावा बहनुपर्छ कि त पानी नै पर्नुपर्छ। मौसमविदका अनुसार वायु नचलेका कारण धुलो धुवा र अन्य प्रदूषण एकै ठाउँमा रुमलिएर बसेका कारण पनि तुवालो लागेको हो। बिहान र बेलुकी केही चिसो हुने र दिउँसोको समयमा घाम लाग्ने भए पनि हावा नचलेका कारणले तुवालो एकै ठाउँमा थुप्रिएर बसिरहेको मौसमविदहरूको भनाइ छ। स्थानीय इट्टा भट्टा, कल कारखाना, अन्य औद्योगिक कल कारखाना र स्थानीय स्तरमा उत्पादित सवारी साधन लगायतको प्रदूषण थपिएपछि तुवालोको रूप लिएको हो। सहित लागेसँगै विभिन्न ठाउँमा लागेको डढेलो पनि तुवालोको कारण हुन सक्ने मौसमविदहरू बताउँछन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले पश्चिमाञ्चल, मध्यमाञ्चल र पूर्वाञ्चल क्षेत्रमा बढी प्रदूषण देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल सिन्हा, काठमाडौँ।